एउटा सबैभन्दा ठुलो गुनासो आउने गरेको र वास्तविकता पनि रह्यो कुरा के हो भने कि न्याय ढिला हुन्छ, न्याय ढिला दुनु न्याय मर्नु सरह नै हो। समयमा मान्छेले न्याय प्राप्त गरेन भने त्यसको के अर्थ हुन्छ? त्यो ढिला दिने सन्दर्भमा एउटा मुलुकको उदाहरण आउने गर्दोरहेछ। त्यहाँ अदालतको अनुमतिले गर्भपतन गराउन पाइँदो रहेछ। अदालतको अनुमति माग्न गयो अरे, अनि गर्भपतन गर्ने आदेश त प्राप्त गर्यो अरे। आदेश प्राप्त गर्दा बच्चा जन्मेर 2 वर्ष भइसकेको रहेछ। अब त्यो न्यायको के अर्थ? अब अनुमति पायो गर्भपतन गराउने, बच्चा जन्मेर 2 वर्ष भइसक्यो, अब के गर्ने? त्यसै हामीले न्याय दिँदा यही कुरालाई मध्यनजर राखेर अहिले हामीले अदालतमा फरक मुद्दा व्यवस्थापन प्रणाली भनेर अप्नाउने गरेका छौँ। त्यसैले कहिलेकाहीँ मान्छेहरूलाई यसले एउटा आलोचना पनि आउने गर्छ, तर हामीले यो बुझाउन नसक्या। त्यो के भने कुनै मुद्दा एकदम फटाफट छिटो छिटो हुन्छ, कुनै मुद्दामा वर्षौँ लाग्छ, के भयो अनि भन्दा भन्नेले पनि फेरि के पनि भन्नु, पहुँचवालाहरूले चाहिँ मतलब छिटो छिटो न्याय प्राप्त गर्छन्, पहुँच नभएकाहरूलाई चाहिँ वर्षौँ कुर्नुपर्छ भन्ने पनि आरोप लाग्ने गर्छ। त्यसैले हामी न्यायालयमा काम गर्नेहरूले सबैको लागि समान व्यवहार नै गर्ने हो, गर्नु पनि पर्छ, र न्यायालयले कहिल्यै पनि असमान र विभेदपूर्ण व्यवहार गर्नु अदालतको लागि स्वीकार्य हुँदैन। कुनै पनि अदालतबाट, कुनै पनि कर्मचारीबाट, कुनै पनि न्यायाधीशबाट यो कुराको अपेक्षा गरिँदैन र हुनु पनि हुँदैन। तर हामीले यो फरक मुद्दा व्यवस्थापन प्रणाली लागू गर्दा मुद्दाको अवस्थालाई, जटिलतालाई, त्यसको चाहिँ एकदम छिटो सम्पादन गर्नुपर्ने, छिटो निष्पादन गरिदिनुपर्ने प्रकृतिका मुद्दाहरूलाई छिटो गर्नुपर्ने आवश्यकता र अवस्थाहरू हुन सक्छन्, हुन्छ।